नमस्ते, म विजय लामा, म नेपाली काङ्ग्रेस दोलखा काठमाडौँ सम्पर्क समितिको सचिव। तामाङहरूको महान पर्व ल्होसारको उपलक्ष्यमा देश विदेश रहनुहुने सम्पूर्ण तामाङ समुदाय लगायत ल्होसार मान्न हुने सम्पूर्ण समुदायप्रति म हार्दिक शुभकामना व्यक्त गर्दछु। नमस्कार, लसो फ्याफुल्ला, म मङ्गला कुमारी लामा, शिक्षिका एवं समाजसेवीको तर्फबाट यही आउँदै गरेको 256 को जीव लो अर्थात् मुसा वर्षको पावन अवसरमा, नयाँ सालको अवसरमा स्वदेश एवं विदेशमा रहनुभएका म सम्पूर्ण दाजुभाइलाई मेरो तर्फबाट यही जीवालो ल्होसारको म हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। धन्यवाद। तपाईँ हाम्रो नयाँ सोच अनि नयाँ खोज, समाजभित्र रहेका र बाहिर रहेका नयाँ नयाँ कुराहरूको खोज, त्यसैले खोज मिडिया युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस्, साथै छेउमा रहेको बेल आइकनलाई थिच्नुहोस्। खोज मिडियाबाट अपलोड भएको भिडियो सबैभन्दा अगाडि हेर्नको लागि खोज मिडिया च्यानलमा स्वागत छ। धन्यवाद।